मभन्दा माथि मेरी आमाले 5वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। पुस्तक वाचन। जब आवाजहरूको सन्नाटा छिचोलेर एउटा जीवनको त्यहीबाट चित्कार अनि रोदनका श्रृङ्खला सुरु हुन्छन् जिन्दगीका उतार चढावहरूमा। हो, यिनै उतार चढावहरूबाट फेरि पनि एउटा अध्याय बन्छ, एउटा पन्ना पल्टिन्छ र एउटा सिङ्गो श्रृङ्खला बन्छ कार्यक्रम पुस्तक वाचनको। नमस्कार अनि रात्रिकालीन साप्ताहिक साहित्यिक अभिवादन हेटौडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा कार्यक्रम पुस्तक वाचनको साथमा सदा जस्तै आज पनि तपाईँमाझ उपस्थित छु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचन चर्चामा रहेका असङ्ख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन हुने कार्यक्रम हो। कार्यक्रमका श्रृङ्खलाहरूमा रहेर हामी चर्चामा रहेका तिनै असङ्ख्य पुस्तकहरूको भिडबाट यहाँलाई स्रष्टा भुपिनको मैदारो औपन्यासिक कृति केही श्रृङ्खला अघिदेखि सुनाउँदै आइरहेका छौँ। मैदारो औपन्यासिक कृति एउटा बिम्बात्मक अभिव्यक्ति हुनेछ। कार्यक्रम पुस्तक वाचनको अघिल्लो श्रृङ्खलामा हामीले मैदारो औपन्यासिक कृतिबाट एउटा चित्रकार नदीनको चित्रकला प्रदर्शनीबारे केही कथाहरू प्रस्तुत गरेका छौँ। एउटी युवती जोसँग म पात्र अत्यन्तै नजिक हुन चाहन्छ, उसले नजिक हुने क्रममा चित्रकार नदीनले कला भरेको त्यो चित्रकला प्रतियोगितामा उसको नाम ब्यानरमा पढ्ने समयमा स्वर्गीय लेखेको पनि देखेन, किनकि उसलाई चित्रकलासँग भन्दा बढी दिलचस्पी ती युवतीसँग थियो। आउनुहोस् कार्यक्रम पुस्तक वाचनको आजको कथा प्रसङ्ग अगाडि बढाउँछु। यो एउटा सुमधुर साङ्गीतिक आवाजसँगै आजको कथावस्तु यसरी अगाडि बढ्छ। पिरती घसेको तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती घाँसेको, पिरती घाँसेको। म एउटा परदेशी, हो यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी। थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी। हिउँ पर्यो पुरुरु
हिमाली भेगैमा हिउँ पर्यो पुरुरु हिमाली भेगैमा दिल बस्यो एनिर कति चाँडो तिमीमा दिल बस्यो एनिर कति चाँडो तिमीमा कति चाँडो तिमीमा तिम्रो चिनो कुसुमेरुमा मनैभरि सजौला हो तिम्रो चिनो कुसुमेरुमा मनैभरि सजौला लालु पाते फुल झगाडा तिम्रो सिउँदो रङ्गौला लालु पाते फुल झगाडा तिम्रो सिउँदो रङ्गौला खाउ कसम लौ आज देउराली भाकेर खाउ कसम लौ आज देउराली भाकेर नमारे माया आउँछु म फर्केर नमारे माया आउँछु म फर्केर आउँछु म फर्केर तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो अब युवतीसँग माफी माग्ने पालो मेरो थियो। कवि स्व जीवित भए झैँ सो नदिन पनि जीवित कलाकार भएको भ्रममा परेछु म त। माफ गर्नुहोला, यसो भन्दै गर्दा मैले युवतीको अघि हातै जोडेको थिएँ। यही त दुःखको कुरा छ। आत्महत्या नगर्नु पर्थ्यो उनले। ओ गड, सुसाइड। युवतीको कुराले म फेरि केही समय शालिक भइगएँ। नदिनका चित्रहरूको संरक्षणका लागि यो प्रदर्शनी आयोजना गरेका हौँ हामीले। 5 वर्ष अघि नै आकृति आर्ट ग्यालरीले पोखरामा उनको एकल कला प्रदर्शनी गर्ने योजना बनाएको थियो, जुन उनको आत्महत्याको कारण रोकिएको थियो। काउन्टरको टेबलबाट तानेर मेरो हातमा एक बुकलेट थमाउँदै भनी युवतीले, चित्रकारबारे डिटेल थाहा पाउन यो प्रिन्ट कपी काम लाग्नेछ तपाईलाई। शालिकबाट गतिशील मानिसमा बदलिएपछि बुकलेटका पन्नाहरूमा आउटसाइडर आँखा डुलाउन केही समय व्यस्त भए म। चिप्लो र चिल्लो कागजमा चित्रकारको बायोडाटा, रङ्गीन चित्रहरू र चित्रकारबारे वरिष्ठ चित्रकारहरूका टिप्पणी छापिएका थिए। कार्यक्रमको सफलताका शुभकामनाका मन्तव्यहरू पनि थिए। बुकलेटको साथमा उल्टो कला विषयको प्रस्तावना पत्र पनि थियो। एक खोप सरसर्ती उल्टाइ पल्टाइ गरेपछि सोचे, घरमा गएर रैथाने आँखाहरूले पढ्नु पर्ला यिनलाई। रैथाने आँखाहरूले नै सम्बन्धित विषयलाई बढी पर्गेल्न सक्छन् भन्ने मेरो विश्वास थियो। नदिनलाई मैले पहिलो पटक काठमाडौँको बुद्ध आर्ट ग्यालरीमा भेटेकी थिएँ। ड्याडीसँग घुम्न जाँदा ड्याडीले मेरा लागि कलाकार नदिनको एक चित्र किनिदिनु भएको थियो। पछि उनी पोखरा आएर आर्ट ग्यालरीमा चित्रकार आकाशसँग काम गर्न थाले। युवतीले भनी, आकाश, यु मिन आकाश गुरुङ जो छाया आर्ट ग्यालरी चलाउँथे? मैले सोधेँ। यु आर एब्सोल्युटली राइट। हो, तिनै आकाश। उनी त अहिले भिक्षु छन् माटी पानी गुम्बामा। केही समय अघि मैले उनलाई भेटेकी थिएँ। नदिन त्यही चित्रकार थियो जसका बारेमा दाइले बाआमासँग कुरा गरिरहन्थ्यो। नदिन त्यही चित्रकार थियो जसले दाइ भिक्षु भएर पनि माटे पानी गुम्बामा बस्न थालेपछि छाया आर्ट ग्यालरी चलाएको थियो। बाहिर निस्कन ढोकासम्म आएको म ग्यालरी भित्रै फर्किएँ। अचानक
बाटो बदलिएको थियो मेरो। नदीनप्रति कुनै अनाम र अज्ञात संवेदना मनमा उम्रिएको महसुस भइरहेको थियो मलाई। यसको कारण थियो ऊ मेरो दाइको बेस्ट फ्रेन्ड थियो। मैले अमृतलाई खोज्न थालेँ। दाइको सुसाइडले उसको मनमा कत्रो चोट होला। मलाई अमृतको माया लागेर आयो। साई बाबाको जस्तो कपाल भएको अमृत प्रदर्शनीको उत्तर पश्चिमी कुनामा एक चित्रको सजावटमा डुबिरहेको थियो। उसको अनुहारको भाव बताउँथ्यो कि उक्त चित्रको डिस्प्ले उसलाई जँचिरहेको थिएन। हेलो अमृतजी, मैले अमृततिर हात बढाएँ। हेलो, मलाई हेरेर अमृतले हात मिलायो। अमृतले यसरी हात मिलाएको मलाई मन पर्यो। अनुहार नहेरी नमस्कार फर्काउने र सिधा आँखा नजुदाई हात मिलाउने मानिस मलाई कहिल्यै मन परेन जीवनमा। मेरो नाम स्मरण गुरुङ, चित्रकार नदीनबारे जान्न इच्छुक छु। उहाँको जीवनबारे के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? अमृतले भित्तामा मिलाउन खोजिरहेको फ्रेमलाई उचाल्न मद्दत गर्दै मैले सोधेँ। राम्रोसँग फ्रेम नसजिने बेलासम्म अमृत केही बोलेन। ओठमा धागो च्यापेर फ्रेम सजाउन व्यस्त ऊ बोल्ने सम्भावना पनि थिएन। नदीनको सुसाइडले र त्यो खबरले म दुःखी छु। मेरो दाइ आकाश पनि चित्र बनाउँथ्यो। ऊ हामीलाई एक वचन पनि नसोधी भिक्षु बन्यो। मैले भर्खरै थाहा पाएँ कि मेरो दाइ आकाश र तपाईँको दाइ नदीनले छाया आर्ट ग्यालरीमा सँगै काम गरेका थिए। मैले स्थिति अनुकूल बनाउने उद्देश्यले भने। अमृतको एक गहिरो नजर मेरो अनुहारमा खेल्यो। हुन्छ, कुनै दिन फुर्सदमा दाइको कथा बताउँला। उसले चिसो प्रतिक्रिया दियो र मेरो काँधमा थपथपायो। मैले उसलाई धन्यवाद भने। त्यसपछि कलाका मौन खलबलीहरू सुन्न अन्य दर्शक झैँ ग्यालरीमा यताउता गर्न थाले। म काउन्टरकी लाइट पेन्टिङ कपाल हल्लाउँदै फेरि ग्यालरीको ढोका बाहिर निस्किरहेकी थिए। कुन माया सदर भो मेरो माया बदर भो, कुन माया सदर भो मेरो माया बदर भो। मैले देखो माया बन्दा जाली माया कदर भो, जाली माया कदर भो। कुन माया सदर भो मेरो माया बदर भो। गर्ने माया तिमीलाई झुटो लाग्यो कि मैले गर्ने माया तिमीलाई झुटो लाग्यो कि कतै मेरो तिमीलाई झुटो लाग्यो कि झुटो लाग्यो कि। कुन माया सदर भो मेरो माया बदर भो, कुन माया सदर भो बदर भो। मैले देखो माया
कुनु माया सदर भो मेरो माया बदर भो मभन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। पुस्तक वाचन यो छोटो साङ्गीतिक विश्राम अनि व्यापारिक विश्रामपछि पुनः स्वागत गर्दछौँ हेटौँडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा। कार्यक्रम पुस्तक वाचनमा अझै कथा प्रसङ्ग यसरी अगाडि बढ्छ। मेरो अपेक्षा अनुरूप नै यार्लिङ सुन्दरी काउन्टरमै व्यस्त थिए। उसको ड्रेसअप भने फरक थियो। गुलाबी रङको कुर्तामा निकै खुलेकी थिए ऊ। उसले आज गाढा कफी रङको स्वेटर लगाएकी थिए। कला प्रदर्शनीको अन्तिम दिन म फेरि ग्यालरीमा छिरेको थिएँ। दोस्रो पटक ग्यालरी छिर्नुका 2 कारण थिए। कलाकार नदीन प्रतिको जिज्ञासा र उनका उल्टा पेन्टिङ पहिलो कारण थियो। दोस्रो कारण थिए त्यही युवती। मनमा कुनै अनाम हलचल सुरु भएको थियो। नदीनको कुनै एउटा कला किन्ने सोच आएको थियो। लन्डन जाँदा बा आमाका लागि त्यो सुन्दर उपहार पनि हुन सक्थ्यो। सोचेर हेरेँ। ग्यालरी पुग्ने बहाना उम्दा लाग्यो आफैलाई। यही बहानामा ग्यालरी भिजिट गर्नु असल कुरा पनि थियो। यसले चित्रकार नदीनको कला संरक्षणमा ससानो भए पनि सहयोग पुग्थ्यो। यार्लिङ युवतीसँग थप कुरा गर्ने अवसर पनि मिल्न सक्थ्यो। सके अमृतसँग चिया पिउने समय मागेर चित्रकार नदीनका केही कथा सुन्ने अवसर पनि मिल्थ्यो। कुन पेन्टिङ किन्ने अलमल यही थियो। बुकलेट हेरेँ। सबै 60 सालसम्म सिर्जना गरिएका चित्रहरू रहेछन्। तिनीहरूमध्ये एक चित्रमा मिति उल्लेख थिएन। अरू सबै चित्रमा मिति हुनु र त्यसमा नहुनु। म त्यसको रहस्यले तानिएँ। वास्तवमा त्यही पेन्टिङले बढी आकर्षित गरिरहेको थियो मलाई। अरू पेन्टिङ भन्दा आकारमा त्यो ठुलो र त्यसमा कुनै गहिरो अर्थ लुकेको अनुमान थियो मेरो। त्यसमा प्रयोग भएको हरियो र बैजनी रङको संयोजनबाट पनि म प्रभावित भएको थिएँ। मन नपरेको कामका लागि बरु एक जुनी नै कुरे हुन्छ, तर मन परेको कामका लागि 1 मिनेट पनि कुर्नुहुन्न। कुनै दिन दाइले फोन वार्तामा भनेको वाक्य सम्झिएँ मैले। म उद्घाटनको दिनमा पालिखे चोकबाट पश्चिम छिरेर आकृति आर्ट ग्यालरीको गेटमा पुगेँ। बाइकलाई गेट नजिकै पार्क गरेँ। नमस्कारको आदान प्रदान भएपछि बुकलेटको पन्ना पल्टाउँदै देखाउँदै मैले यार्लिङ युवतीलाई भनिहालेँ, म यो पेन्टिङ किन्न इच्छुक छु। अरू कसैले किनिसकेको त छैन नि। म युवतीको यति नजिक थिएँ कि उसको कपालबाट निस्किरहेको स्याम्पूको गन्ध समेत चाल पाएँ। त्यो गन्धले मलाई लट्ठाइरहेको थियो। छैन, यो पेन्टिङ बिक्री भइसकेको छैन। सायद अरूभन्दा महँगो भएकोले। यसै पनि हामी कहाँ कला किन्ने कल्चर कमजोर छ। लौ बधाई छ तपाईँलाई। मुस्कुराउँदै युवतीले हात बढाई। यन्त्रवत मेरो दाहिने हात उसको नरम हातमा कैँची पर्यो। उसको हातको न्यानोपनले मलाई असीमित आनन्द दिलाएको महसुस गरेँ।
म स्मरण गुरुङ, घर चाहिँ लेक साइड। हाल ड्याडी मम्मीसँग लन्डन बस्छु। मैले हात मुख छुटाई भने। म यादा पराजुली पिएन क्याम्पसमा बीबीएस गर्दैछु। चित्रमा रुचि छ। ओके, तपाईँ पनि आर्टिस्ट? मैले कुराकानीलाई लम्ब्याउने उद्देश्यले सोधेँ, तर उसले के जवाफ दिए मैले याद गर्न सकिनँ, किनभने ठिक त्यही बेला युवतीले मेरो हातबाट आफ्नो हात हटाइसकेकी थिए। नछुटुन् भनेर कामना गर्दा गर्दै हाम्रा हातहरू छुटिसकेका थिए। फेरि नाइस टु मिट यु, भेरी शब्दमा एक्स्ट्रा इफोर्ट दिएर मैले भने नाइस टु मिट यु टु। यादा बोली। अनाम खुसीका तरङ्गहरूले मनको पोखरीमा चक्रहरू बनाएको महसुस गरेँ मैले। ग्यालरीबाट बाहिर निस्कनै लाग्दा मिठो मुस्कानका साथमा उसले खुसुक्क भने, स्मरणजी, यु आर लक्की, यो पेन्टिङ विशेष हो है। नदिनको अन्तिम पेन्टिङ यही हो जसमा उनले आफ्नै रगतले सिग्नेचर गरेका छन्। रगतको सिग्नेचर? म झस्किएँ। मलाई डर लागे जस्तो भयो। वास्तवमा मलाई रगतका अक्षरहरू पटक्कै मन पर्दैनथे। लन्डनमा मेरा केही साथी आफ्नी प्रेमिकाले लेखी पठाएका रगतका प्रेम पत्रहरू देखाउँथे। ती अक्षर पढ्न मलाई निकै सकसको अनुभूति हुन्थ्यो। सोच्थेँ उनीहरू दुनियाँभरकै असल प्रेमीहरू हुन्। ती जोडीहरूको मिलनलाई छेक्न ईश्वरको पनि केही जोर चल्दैन। तर केही हप्ता पनि नबित्दै रगतले प्रेम पत्र लेख्नेहरूको एक अर्कोसँग ब्रेकअप भइसकेको हुन्थ्यो। के चित्रकार नदीन आफ्नी प्रेमिकालाई यो चित्र उपहार दिन चाहन्थ्यो? मेरो दिमागमा अझै यस्तो सोच आइदियो। यतिन्जेल मलाई उसको जीवनबारे केही कुरा पनि थाहा थिएन। कतिसम्म भने उसकी प्रेमिका भए नभएको पनि थाहा थिएन। पेन्टिङ लगेर कोठाको भित्तामा झुन्ड्याएँ। लन्डन जानु अघि त्यसलाई भित्तामा झुन्ड्याउनु उचित ठहर गरेको थियो मनले। जब पेन्टिङ हेर्थेँ मलाई नदिनको आत्महत्याको कुराले खलबलाइदिन्थ्यो। आखिर किन गर्यो नदिनले आत्महत्या? यो प्रश्न मनमा आएर अड्किरहन थालेको थियो। के अब नदिनले ती प्रश्नहरूको जवाफ कुनै चिठीमा लेख्न सक्थ्यो र? ऊ त स्वर्गीय थियो, तैपनि मनले यस्तै कल्पना गर्यो, तिम्रा हर प्रश्नको जवाफ मेरा चिठीहरूमा खोज्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई बुझ्दैन भने, यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा
खोज्नु तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु यदि चित्त तिमीलाई बुझ्दैन भने यदि चित्त तिमीलाई बुझ्दैन भने मेरो सामुन्ने आएर सोध्नु तिम्रो हर प्रश्नको जवाब मेरो चिठी मोबाइलमा घन्टी बजेको थियो। मोबाइलमा सेभ गरेको यादाको नम्बर डायल गरेपछि उसको मोबाइलमा घन्टी बज्यो। छातीमा मुटु पनि त बजिरहन्छ तर सधैँ यसको आवाज सुनिन्न, बजिरहन्छ तर सुनिन्न। यादाको मोबाइलमा घन्टी बजेपछि मैले मेरो मुटु पनि ट्रिङ ट्रिङ बजिरहेको सुने। किन मैले यकिन गर्न सकिनँ। यादाजी नमस्ते। फोन उठेपछि मैले भने नमस्ते, को बोल्नु भएको होला? म स्मरण बोलेको। जाति नै हुनुहुन्छ होला नि, होइन? आरामै छु स्मरणजी। अनि तपाईँलाई कस्तो छ? ठिकै छु। भन्नुहोस्, केही सेवा गरौँ कि? म कलाकार नदिनको गाउँ जान्न चाहन्छु। अमृतलाई भेटेर म नदिनको जीवन कथा थाहा पाउन चाहन्छु। उहाँको खास घर कहाँ हो? ग्रेट टु हियर स्मरणजी। मलाई पनि जान्न मन छ नदिनको कथा। तपाईँले थाहा पाएपछि मलाई पनि सुनाउनु होला है। स्योर यादाजी। उहाँको घर बागलुङको अँधेरी गाउँ हो। अँधेरी गाउँ कहाँ पर्छ यो? पर्वतको कुसमा पुग्नु भएको छ? पुगेको छु। अघिल्लो पटकको बिदामा नेपाल आउँदा त्यसैको ठिक पारिपट्टि पर्छ अरे अँधेरी गाउँ। म पनि गएको चाहिँ छैन। हजुरको मेसेज बक्समा म अमृतजीको मोबाइल नम्बर पठाइदिन्छु। उहाँलाई भेट्न सजिलो हुनेछ। हस्, थ्याङ्क यू यादाजी। शुभयात्रा। यादासँग फोन वार्ता सकिएपछि ब्यागमा केही कपडा कोचेँ। ब्रस, मोबाइल, चार्जर, कलम र नोट कपी पनि राखेँ। त्यसपछि ब्यागमा हल्का सामान र दिमागमा गरुङ्गा जिज्ञासाहरू बोकेर भोलिपल्टै म हानिए अँधेरी गाउँ। मैले अमृतलाई फोन गरिनँ। म उसलाई सरप्राइज दिन चाहन्थेँ। 2065 साल माघ 19 गते बिहान आफ्नो यो गन्तव्य अमृतको ठेगाना सोध्न म अँधेरी गाउँका बाटाहरूमा भड्किरहेको थिएँ। पोखरा बागलुङ राजमार्ग हुँदै कुस्मासम्म बसमा आएपछि म कालीगण्डकीको तीरमा झरेको थिएँ र देवलको झोलुङ्गे पुल तरेपछि ठाडो उकालो उक्लिए अनि म यहाँ आइपुगेको थिएँ। जाडो महिना भएर पनि उकालोमा पसिनाले पुरै मेरो शरीर भिजेको थियो। पत्याउन मुस्किल हुने गरी ठाडो न ठाडो उकालो थियो। बिस्तारै पाइला चाल्दै मुस्किलले गाउँ उक्लिरहँदा बिहानको 11 बजिसकेको थियो। मलाई घरमा देखेपछि अमृत छक्क परेको थियो। छक्क परेर केही समय त ऊ अक्क न बक्क पनि भएको थियो। गोबरले लिपेको आँगनमा पिर्कामाथि बसेर 60-65 वर्षका देखिने एक पाका मानिस डोका बुन्न व्यस्त देखिन्थे। टाँक खुल्ला छाडिएको स्टकोट लगाएका उनले मैलो कछाड बाँधेका थिए। मैले अमृतसँग हात मिलाएको देखेपछि डोको बुन्दै गरेका उनी रोकिए। मेरा बा। अमृतले चिनाएपछि मैले उनलाई नमस्कार गरेँ। असजिलो मान्दै नमस्कार फर्काए उनले। भिरको उकालोदेखि नै मलाई प्यासले प्याक प्याक पारेको थियो। मुख सुक्का भएर सजिलोसँग बोल्न पनि सकिरहेको थिइनँ। म पानी पिउन। खस्रो जिब्रोले ओठ रगड्दै मैले अमृतसँग अनुरोध गरेँ। बाबु कुन जातको पर्नुभयो कुन्नी? दाहिने गालामा अङ्गार र खरानी लतपत्तिएको अनुहार भएकी एक दुब्ली महिलाले पिँढीमा आएर सोधिन्। मेरी आमा। अमृतले चिनायो। म गुरुङ हुँ आमा। मैले नमस्कार गर्दै उत्तर दिएँ। हामीले छोको पानी कसरी दिनु बाबु? हामी तल्ला जातका परिम, पाप लाउँछ बाबु हामीलाई। उनले भारी मनले भनिन्। म चाहन्थेँ अमृत केही बोलोस् आमासँग, तर ऊ गोबरले ल्याउनमा पाप्रा लागेको आँगनमा हेर्दै मौन बसिदियो। म झन् बढी सङ्कटमा परेँ। जब अमृतका बा पनि केही बोलिदिएनन्। त्यस्तो केही अप्ठ्यारो नमान्नुहोस् आमा। जन्मेकै आधारमा कोही मानिस तल्लो उपल्लो जातको हुन्न।
हुन्छ नै भने पनि कि सबै तल्लो जातको हुन्छ कि सबै उपल्लो जातको हुन्छ। आमा असमजस्स परिन् र त्यही भावले सङ्घारमा उभिरहन्। एकदम तिर्खा लागेको छ आमा, अप्ठ्यारो नमानी मलाई पानी दिनुस्, मैले भने। टाउको छोपिएको गम्छा सज्दै आमा भित्र छिरिन् र सिल्टेको अम्खोरामा पानी ल्याइन्। दिउँ कि नदिउँ दोमनमा उनले त्यो अम्खोरा मेरो हातमा थमाइदिइन्। नदिए काकाकुल भइन्छ, दिए नर्क गइन्छ। छि मरी, पापमा परिनी भयो के अरे बाबु? तिर्खाले डसिरहेको मेरो अनुहार हेर्दै आमाले थपिन्। मैले 2 सासमा कलकल आमखोराको पानी रित्याएँ। पानी चिसो थियो। पानीले छुँदै गएका मेरा आन्तरिक अङ्गहरूले शीतलो अनुभव गरे। बाफ निस्किरहे जस्तो लाग्ने मेरो शरीर बिस्तारै चिसिन थाल्यो। छि मरी, कस्तो खरो भइरहेछ बाबुलाई। अरू पानी ल्याउँछु है। पुग्यो आमा। अमृतले मेरा लागि खाना पकाउन हराउँदा आमा फेरि झस्किन्। उनले भनिन्, हामीलाई पाप लाउँछ क्या कान्छा? अछुत भएर नि जानाजान कसरी खुवाउनु गुरुङको छोरालाई? आमाको कुरा सुनिरहँदा मलाई यस्तो लाग्थ्यो, फुल आखिर फुल नै हुन्छ। त्यही फुल कुनै मन्दिरमा चढिन्छन्, देवताका शिरमा सजिन्छन्। तिनै फुल कुनै लास माथि बस्छन्। न कसैले शिरमा सजाउने, न कसैले मन्दिरमा चढाउने। जस्तो कि बाटो मुनिको फुल हो। आमा यस्तै सोच्दै थिइन्। बाटो मुनिको फुल शिरमा सजाउने, न कसैले मन्दिरमा चढाउने। न कसैले शिरमा सजाउने, न कसैले मन्दिरमा चढाउने। बाटो मुनि फुल्नु पनि कति ठुलो फुल। बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल। कार्यक्रमका प्रिय श्रोता, पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज सँगसँगै कार्यक्रम पुस्तक वाचनको आजको समय यति नै। कार्यक्रम सम्बन्धी तपाईँका जिज्ञासा, सल्लाह अनि सुझावको निम्ति हाम्रो ठेगाना कार्यक्रम पुस्तक वाचन, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध कथा प्रसङ्गसँगै कार्यक्रमको आउँदो श्रृङ्खला पुनः भेट्ने बाचाका साथ बाँकी रहेका कथा प्रसङ्गसहित पुनः आउँदो श्रृङ्खला उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभरात्रि। कस्तो हो यो फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल। अधुरै रहर सँगै झर्नु, झरेर पनि बाँच्न छर्नु। अधुरै रहर सँगै झर्नु, झरेर पनि बाँच्न छर्नु। रोएर धेरै छातीभित्र सुक्छ आँसुको मूल। बाटो मुनिको फुल, बाटो मुनिको फुल, बाटो मुनिको फुल।
मभन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको भनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। पुस्तक वाचन